हामी निरन्तर न्यूजमा छौँ दर्शकबिन। खास गरी देशभित्रका विभिन्न जिल्लामा अहिले लकडाउन सुरु भएसँगै, बिहानदेखि नै लकडाउन भएसँगै त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा हामी जानकारी लिइरहेका छौँ। यति बेला नेपाल पनि थप कडाइका साथ यो कोरोना विरुद्धको लडाइँमा होमिएको छ। खास गरी सम्भव भएसम्म सुरक्षाका सबै उपाय यति बेला सरकारले अप्नाइरहेको छ। यद्यपि कतिपय स्थानमा मानिसहरू अझै पनि बाहिर निस्किरहेको अवस्था बारेमा समाचारहरू प्राप्त भइरहेका छन्। त्यसो नगर्नुहोला, हामी बारम्बार यहाँहरूलाई आग्रह गरिरहेका छौँ। सरकारको जुन किसिमको आग्रह छ, यो आग्रहलाई यति बेला हामीले बुझ्नुपर्ने हुन्छ। खास गरी घरमै बस्न सके हामी आफू त सुरक्षित छौँ नै, सँगसँगै हामीले अरूलाई पनि सुरक्षित राख्न सक्छौँ। यस अर्थमा यस विषयमा विशेष ध्यान दिन हामी आम नागरिकहरूले पनि अत्यन्त जरुरी छान्दछौँ। यति बेला विभिन्न जिल्लाको अवस्था के छ, त्यहाँको अवस्था के छ, खास गरी आजदेखि लकडाउन भएसँगै त्यहाँको प्रभाव कस्तो परिरहेको छ, आम नागरिकहरूको अवस्था कस्तो छ भन्ने विषयमा हामी जानकारी लिन गइरहेका छौँ। यति बेला सबैभन्दा पहिले हामी लाग्छौँ सल्यानतर्फ। सल्यानबाट हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको छ, आशिष केसी हुनुहुन्छ सोल्यानबाट। आशिष केसी जोडिनु भएको छ। आशिष, के छ पछिल्लो अवस्था? बिहानदेखि, खास गरी बिहान 6 बजेदेखि नै लकडाउन सुरु भइसके पश्चात सल्यानको अवस्था कस्तो छ अहिले? आशिष, हामीलाई सुनिरहनु भएको छ? हाम्रा टिभी जर्नलिस्ट सल्यानबाट आशिष हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्ने क्रममै छौँ। आशिष, सुनिरहनु भएको छ हामीलाई? उहाँको आवाज सुन्न सकेन। खास गरी हामी देशभरबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको अवस्था कस्तो छ, त्यहाँ यो सरकारको निर्णय कार्यान्वयन कतिको भइरहेको छ, सुरक्षाका उपायहरू कसरी अप्नाइएको छ भन्ने विषयमा हामी जानकारी लिइरहेका छौँ। निरन्तर रूपमा कोरोना भाइरसको देश विदेशबाट हामी कभरेजमा यहाँहरूमा जुटिरहेका छौँ। त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा, खास गरी कोरोना भाइरसको प्रकोप यति बेला विश्वभर फैलिरहेको सन्दर्भमा करिब 190 बढी मुलुकहरू यसबाट प्रभावित बनिसकेका छन् र पुरै विश्व यति बेला कोरोना भाइरससँग लडिरहेको अवस्था छ। यस अवस्थामा हिजो मात्रै थप एउटा घटना पुष्टि भएसँगै नेपालमा पनि थप त्रासदीपूर्ण स्थितिको सिर्जना भएको छ र यति बेला सरकारले पनि लकडाउन गर्ने घोषणा गरेसँगै अहिले आम नागरिकहरू, कतिपय नागरिकहरू घरभित्रै बसिरहनु भएको छ भने कतिपय नागरिकहरू अझै पनि यो निर्देशनको अवज्ञा गर्दै बाहिर निस्किरहेको भन्ने खबर समाचारहरू प्राप्त भइरहेको छ। यद्यपि सरकारले आफ्ना सुरक्षा संयन्त्रहरू कडा रूपमा तैनात गरेको छ, चारैतिर चेक जाँचको अवस्था तैनात गरेको छ। यस अर्थमा हामी विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ भन्ने विषयमा हामी जानकारी लिन गइरहेका छौँ। यति बेला हामी कास्कीतर्फ लाग्छौँ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेल हुनुहुन्छ। उत्तम, के छ पछिल्लो अवस्था, खास गरी बिहानदेखि अहिलेसम्मको अवस्था के छ, पोखराको अवस्था के छ, सरकारले जुन लकडाउनको स्थिति बनाएको छ, लकडाउन गरेको छ बिहानदेखि, यसको अवस्था चाहिँ कस्तो छ? जस्तो पोखराको विषयमा कुराकानी गर्नुपर्दाखेरि, पोखरा आज बिहान जुन हिसाबले अपेक्षाकृत हिसाबले अलिकति चहलपहल देखिए पनि जसपछि पछाडिको समय भने पोखराको सुनसान नै रहेको छ। हामी पोखराका विभिन्न स्थानहरूमा हामी गयौँ, जस्तै कि पोखराका अस्पतालहरू, त्यसै गरी पोखराको पर्यटकीय स्थल मानि लेफ्ट साइड र त्यसै गरी पोखराका बजार एरियाहरू हेर्ने हो भने सम्पूर्ण अहिले यति बेला चाहिँ एकदमै सुनसान अवस्थामा रहेको छ। अत्यावश्यक सवारी साधन बाहेकका अरू साधनहरूलाई नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरी बलले चाहिँ रोकिरहेको अवस्था छ र सयौँको सङ्ख्यामा साइकलहरूका चापीहरू खोसिएको अवस्था छ अथवा चापीहरू रोकेर राखिएको अवस्था छ भने यति बेला पोखरा एकदमै सुनसान अवस्थामा रहेको छ। त्यसै गरी मैले कण्डकी प्रदेशका जो हुनुहुन्छ स्वास्थ्य निर्देशक, उहाँसित पनि कुराकानी गरेको थिएँ। पछिल्लो तयारीको बारेमा उहाँसित कुराकानी गरेको थिएँ। सबै तयारीहरू भइसकेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। जस्तो उत्तम, अझै पनि कतिपय ठाउँहरूमा, कतिपय जिल्लाहरूमा मानिसहरूले यो लकडाउनको निर्देशनको जुन सरकारको निर्णय छ यसको अवज्ञा गर्दै अलिकति मान्छेहरू सचेतना नअपनाएर बाहिर निस्किरहेको खबर प्राप्त भइरहेको छ। कतिपय जिल्लाहरूबाट त्यस किसिमको खबरहरू आइरहेको छ, खास गरी पोखरामा चाहिँ आम मानिसहरूमा यो लकडाउन भनेको के हो, लकडाउन उल्लङ्घन गरेमा 6 महिनासम्म कैद, 600 रुपियाँसम्म जरिवाना वा दुवैसम्म हुनसक्छ है, यसको कानुनी दायराभित्र पनि सरकारले ल्याउन सक्छ भन्ने हिसाबमा कतिको सचेत छन् आम नागरिकहरू?
पछिल्लो समय लकडाउनको विषयमा चाहिँ पोखरेलीहरू अथवा सम्पूर्ण नेपालीहरू अलिकति त्यो कुरा क्लियर नभएको हो कि भन्ने हामीले पनि पाएका थियौँ। जस्तो कि हिजो बेलुका मात्रै नेपाल सरकारले जब लकडाउनको विषयलाई लिएर आज बिहान 6 बजेबाट लकडाउन गर्ने भन्ने कुरा लियो, त्यो हिसाबले गर्दाखेरि छोटो समय सीमा भएका कारणले गर्दाखेरि अथवा एक ठाउँबाट अर्को ठाउँमा पुग्नुपर्ने जो हुन्छ यात्रुहरू अथवा एक ठाउँबाट अर्को ठाउँमा पुग्नुपर्ने हुन्छन् उनीहरूलाई चाहिँ अलिकति समस्या परेको हो कि भन्ने हिसाबले चाहिँ त्यो तर्क गरिएको छ भने, तर पोखराको सवालमा हेर्दै हो भने पर्यटक के नगरी पोखरामा अहिले बिहान 10 बजीसम्मको अवस्थामा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्नेहरूको अलिअलि भिडभाड देखिएको थियो। यद्यपि नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरी बलले अथवा ट्राफिक प्रहरीहरूले त्यसलाई ठाउँ ठाउँमा बसेर अब चाहिँ चलाउन पाइँदैन अथवा एक ठाउँबाट अर्को ठाउँमा जान पाइँदैन तपाईँहरूको सुरक्षाको लागि यो सबै भन्ने कुराहरू चाहिँ अलिकति काउन्सिलिङ गरेर अथवा त्यो हिसाबले अगाडि बढेको कारणले गर्दा पनि होला सायद, र त्यसै गरी सामाजिक सञ्जालहरूमा पनि सबैजनाले आफ्नो तर्फबाट तपाईँहरू घर बस्नु आफ्नो सेक्युरिटीको अथवा तपाईँको आफ्नो स्वास्थ्य आफैले हो जिम्मा दिने भन्ने हिसाबले चाहिँ विभिन्न तरिकाले चाहिँ सर्कुलर गरिरहेको यो समयमा चाहिँ पछिल्लो समय 10 बजी पछाडिको समयमा भने चाहिँ पोखराका धेरै ठाउँहरू सुनसान बनिसकेका छन् र घरबाट बाहिर निस्किनु हुँदो रहेछ भन्ने कुराको जनचेतना अथवा घरबाट बाहिर निस्किनु हुँदैन भन्ने सचेतना पनि आइसकेको हो कि भन्ने पाएका छौँ। यद्यपि कतिपय मान्छेहरूलाई लकडाउन भन्ने शब्दले नै अलिकति भ्रमित पारेको पनि हुनसक्छ, लकडाउन भनेको के हो भन्ने कुरा नै थाहा नपाएको कारणले गर्दा पनि उनीहरू त्यो भ्रमित भएको हुनसक्छ। यसलाई चाहिँ हामीले सञ्चार माध्यमहरू त्यसै गरी सरकारवाला निकायहरूले चाहिँ यसलाई एकदमै क्लियर बनाउनु पनि जरुरी चाहिँ म देख्दछु। पक्कै पनि उत्तम, यहाँले भने जस्तै अब नेपालमा पनि पहिलोपल्ट यो पहिलोपटक नै लकडाउनको अभ्यास भइरहेको छ, खास गरी कोरोना भाइरसको प्रकोप जुन विश्वभर फैलिरहेको छ यसबाट बस्नको निमित्त र खास गरी यसको जोखिमलाई नबढोस् भन्नका निमित्त जुन नेपालले पहिलोपटक अभ्यास गरिरहेको छ यसले पनि अब आम मानिसहरूमा एक किसिमको कन्फ्युजन त छ। यद्यपि सुरक्षा संयन्त्रका हिसाबले त्यहाँ सवारी साधनहरूमा चेक गर्ने दौरानमा होस् अथवा सवारी साधनहरू चल्ने दौरानमा यसको अवस्था चाहिँ कस्तो छ? अत्यावश्यक सवारी साधनहरू बाहेक अहिले चाहिँ यति बेला केही पनि चलेको हामीले देख्न पाउँदैनौँ, जस्तो कि सुरक्षा निकायका गाडीहरू त्यसै गरी अत्यावश्यक सवारी साधनहरू एम्बुलेन्सहरू त्यसै गरी पानीका ट्याङ्करहरू लगायतका गाडी बाहेकका अन्य साधनहरू चाहिँ चलेका छैनन्। तर केही घन्टा अगाडि चाहिँ पोखराका सडकहरूमा मोटरसाइकलहरू छिटपुट चलेको हामीले पाएका थियौँ र केही प्राइभेट गाडीहरू पनि चलेको हामीले पाएका थियौँ र त्यो जुन चलिरहेको थियो त्यसमा चाहिँ सुरक्षा निकायका कर्मचारीहरू अथवा नेपाल प्रहरी भनौँ अथवा सशस्त्र प्रहरीले नै ठाउँमै बसेर तपाईँको विभिन्न ठाउँहरूमा बसेर अब चलाउन पाइँदैन, तपाईँ जता जाने हो जानुहोस् अथवा जताबाट आउनुभएको हो त्यतै फर्किनुहोस् भनेर जब फर्काउने काम गरियो एकचोटि, त्यो पछाडि चाहिँ त त्यसलाई निरन्तरता दिने कसैले पनि दुष्प्रयास गरेनन् र त्यसको फलस्वरूप अहिले यति बेला चाहिँ पोखराको सडक एकदमै सुनसान रहेको छ र हामीले पोखराका मुख्य भनेर भिडभाड हुने पोखराको महेन्द्रपुल चिप्रेढुङ्गा त्यसै गरी लेफ्ट साइड प्रतिमा चोक लगायतका विभिन्न ठाउँहरूमा हामी बिहानबाट अनुगमन अथवा घुमेर हामीले त्यो ठाउँहरूमा निरीक्षण पनि गऱ्यौँ र ती ठाउँहरूमा हेर्दाखेरि अहिले एकदमै सुनसान रहेको छ। पसलहरू खुलेका छन् भने ती पसलहरूलाई पनि सरकार जो सुरक्षाकर्मी हुन्छ उहाँहरूले चाहिँ बन्द गर्न अथवा भित्र बस्न आग्रह गरिरहनु भएको छ। त्यो कारणले गर्दा अहिले पोखराका अधिकांश पसलहरू भनौँ प्रायः गरेर छिटपुट बाहेकका पसलहरू खुलेका छैनन् भने सवारी साधन त एकदमै ठप्प अवस्थामा रहेका छन्। यो हिसाबले हेर्ने हो भने यो लकडाउन चाहिँ पोखरामा एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको छ। यसरी लकडाउन भयो भने भोलिको दिनमा हामी पोखरावासी अथवा गण्डकी प्रदेशवासी अथवा गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा रहेकाहरूलाई चाहिँ भोलि सङ्क्रमणबाट बस्नको लागि ठुलो मद्दत पुग्नेछ र यसरी चाहिँ त भोलि सङ्क्रमण हुनबाट हामी टाढा रहनेछौँ, हामी एकदमै सुरक्षित रहनेछौँ भन्ने हामीले महसुस गरेका छौँ। जस्तो अब यति बेला पसलहरू पनि सबै बन्द छ उत्तम, खास गरी अब खाद्यान्नको जोहो गरेका छन् कि छैनन् मानिसहरूले, खाद्यान्नको अभाव हुन सक्ने सम्भावना के छ, यसको आपूर्तिका लागि कतिको सहज छ, यस विषयमा जानकारी गराउनुहोस् न। पछिल्लो समय हामीले केही दिन अगाडि 2-3 दिन अगाडिबाट हामीले पोखराका विभिन्न ठुला ठुला मलहरू ठुला ठुला डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ हामीले जुन भिडभाड देखाएका थियौँ त्यो हिसाबले हेर्ने हो भने पछिल्लो समयमा मानिसहरूले अलिकति सतर्कता अपनाएर अब केही दिन पछाडि नाकाबन्दी हुन्छ अथवा त्यो हिसाबले चाहिँ त अब सब खाद्यान्नका सामग्रीहरू पोखरा अथवा कुनै पनि ठाउँमा सहज पाइँदैन भन्ने हिसाबले सबैजनाले आफ्नो जो गरिसकेको हुन् कि भन्ने चाहिँ केही दिन अगाडिका जुन डिपार्टमेन्ट स्टोरहरूमा लाग्ने भिडहरूबाट नै हामीले बुझ्न सक्छौँ र हिजो मात्रै पनि पोखराको विभिन्न डिपार्टमेन्ट स्टोरहरूमा हामीले बुझ्दाखेरि त्यो ठाउँहरूमा चाहिँ त आफूहरूलाई चाहिने पर्याप्त मात्रामा चाहिँ त
जस्तो भनौँ न स्थानीयहरूले आफूलाई चाहिने रासनहरू खरिद गरिसकेको अवस्था छ भने पोखराका केही व्यवसायीहरूले पनि अहिले यति बेला चाहिँ भनिराख्नु भएको छ कि भोलि कुनै पनि हालतमा पोखरालाई अथवा काक्सी जिल्लामा खाद्यान्नको अभाव पर्न सक्दैन अथवा चाहिँ त्यो खाले चाहिँ त हामीसित चाहिँ त पर्याप्त मात्रामा चाहिँ खाद्यान्न हामीले राखेका छौँ भन्ने हिसाबले चाहिँ उहाँले भनिराख्नु भएको छ। त्यो विषयमा चाहिँ सरकारवाला निकाय अथवा सरकारी निकायसँग कुराकानी त गर्न भ्याएको छैन। यद्यपि व्यापारीहरूले चाहिँ त्यो हिसाबले हामीहरूलाई चाहिँ त अहिलेसम्म केही त्यस्तो आत्तिनु पर्ने अवस्था छैन अथवा चाहिँ भोलिका दिनमा चाहिँ खाद्यान्नको अभाव हुन्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ अहिले यति बेला चाहिँ खाद्यान्नको अभाव हुन्न भनिरहनु भएको छ। हुन्छ, जानकारीको लागि धन्यवाद उत्तम। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट कास्कीबाट उत्तम पौडेल, यति बेला जोडिनु भएको थियो। खास गरी हामी देशभरको अवस्था के छ, खास गरी बिहान छ बजेदेखि नै लकडाउन जुन सुरु भएको छ, यो लकडाउनको पालना कार्यान्वयन भइरहेको छ कि छैन, आम सर्वसाधारणहरू यो लकडाउन भनेको के हो भन्ने विषयमा सचेत छन् कि छैनन्, अथवा यस विषयमा हामी जानकारी लिइरहेको छौँ, यो यसको पालना कार्यान्वयन कसरी भइरहेको छ, त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा विभिन्न जिल्लाहरूबाट हामी टिभी जर्नलिस्टहरू मार्फत जानकारी लिने क्रममै छौँ। यति बेला हामी पर्सातर्फ लाग्छौँ। पर्साबाट टिभी जर्नलिस्ट इरफान अली जोडिनु भएको छ। इरफान, के छ पछिल्लो अवस्था, खास गरी लकडाउन सुरु भएसँगै त्यहाँको बिहानदेखिको अहिलेसम्मको अवस्था, वस्तुस्थिति के छ, यस विषयमा जानकारी गराउनुहोस् न। वृन्द्र, जुन यो COVID-19 अर्थात् कोरोना भाइरस जुन विश्वभरि महामारीको रूपमा फैलिएको अवस्था छ, लाखौँ व्यक्ति सङ्क्रमित भएदेखि हजारौँ व्यक्तिले ज्यान समेत गुमाइसके, यसलाई मध्यनजर गर्दै नेपाल सरकारले जुन आजबाट 7 दिनका लागि लकडाउन भन्ने व्यवस्था गर्यो, जुन जनमानसमा जुन लकडाउन हुनुहोस् तपाईँ आफ्नो सेल्फ क्वारेन्टाइनको जुन व्यवस्था प्रावधान ल्यायो, पक्षपातीले उत्साहितका साथ नेपाल सरकारले गरेको कार्यप्रति सराहनीय भन्दै कतिपय मानिसहरू भित्रै बसे भने कतिपय मानिसहरूले के हो भनेर लकडाउन भनेर घरबाट बाहिर निस्केर देखराख होइन हेट गर्ने अनि बाहिर हिँडुल गर्ने, अनि ती प्रहरीले सरकारका तिनै संयन्त्र, नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी जुन अहिले बजारमा सर्वत्र पाइरहेका घुमिरहेका छन्, देखिरहेका छन्, कोही मान्छे बाहिर छन् भने होइन तपाईँ बाहिर नबसिदिनुहोस्, तपाईँ आफै सेल्फ क्वारेन्टाइन हुनुहोस्, तपाईँ आफै सुरक्षित हुनुहोस्, यो कुनै व्यक्तिसँगको लडाइँ होइन, यो नेचरसँगको लडाइँ, यो नेचरसँगको लडाइँमा तपाईँ स्वयं लड्नुपर्छ, हामी जबसम्म सेक्योर हुँदैनौँ तबसम्म अरूलाई सेक्योर गर्न सक्दैनौँ भनेर जुन सचेतनामूलक बोलीहरू लिएर जुन गाडीमा घुमाइरहेको छौँ, व्यक्तिहरू कहीँ न कहीँ कतै न कतै त्यसबाट प्रभावित भएर पनि र कहीँ न कहीँ यसको सङ्क्रान्तले मान्छेहरू घरभित्र बसिरहेको अवस्था हामीले देख्न पाएका छौँ। वीरेन्द्रजी, जस्तो इरफान, यति बेला अब सरकारले जुन किसिमको लकडाउनको निर्देशन गरेको छ, यो यसको अवज्ञा भइरहेको छ कि छैन, अथवा मानिसहरू बाहिर आउने क्रम कस्तो अवस्थामा छ, धेरै आइरहेका छन् अथवा कम छ, अथवा त्यो के छ अवस्था? कहीँ न कहीँ नेपाली जनता सचेत नभएर वा चेतना नभएर मान्छे बाहिरहरू आएका हामीले पाएका छौँ। अवज्ञाकै संज्ञा दिन त मिल्दैन होला सायद मेरो भनाइमा, किनभनेदेखि मान्छेहरू चेतना नभएर लकडाउन गरेका छ, मान्छे के छ अवस्था, बाहिर कहाँ लकडाउन भनेको अवस्था के हो, यसलाई के भनिन्छ, र कोरोना भाइरस के हो भने मान्छेले जुन यो भ्रम छ त्यो भ्रममा मात्र मान्छेहरू बाहिर निस्किरहेछन्, हेरिरहेछन्, फेरि प्रहरीले सम्थाएपछि, प्रहरीले चेक गराएपछि मान्छेहरू आफ्नो घरमा फसिरहेको अवस्था हामीले पाएका छौँ। बिहान कतिपय ब्याङ्कहरू अनि कार्यालयहरू खुलेको अवस्था हामीले देख्यौँ, हामीले स्वयं त्यहाँ पुगेर यी ब्याङ्कहरू खोल्नुको अवस्था के हो, अवस्था कस्तो छ, पछि विराट महानगरपालिकाका मेयर विजय सरावीको निर्देशनमा ती ब्याङ्कहरूलाई बन्द गराइएको अवस्था हामीले पाएका छौँ। जस्तो इरफान, सुरक्षाका हिसाबले त्यहाँ खटिएका स्थानीय प्रहरी सँगसँगै ट्राफिक प्रहरीहरूले कसरी आफ्नो सक्रियतालाई अगाडि बढाउनु भएको छ, सवारी साधनहरू चेक गर्ने दौरानमा होस् अथवा मानिसहरूलाई बाहिर ननिस्कनको निमित्त उहाँहरूले आह्वान गर्ने कुरामा होस्, सम्झाउने बुझाउने कुरामा होस्, उहाँहरूको सक्रियता कस्तो पाइएको छ? पक्कै पनि नेपालका तिनै संयन्त्र, सुरक्षा निकायका तिनै संयन्त्र, नेपाली सेना ट्राफिक प्रहरी मात्र नभनौँ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, बोर्डरदेखि लिएर गाउँ गाउँसम्म जुन खटिरहनु भएको छ उहाँहरूलाई त निश्चय नेपालको तर्फबाट हामीले सलाम गर्नुपर्छ, किनभनेदेखि उहाँहरूले हाम्रै लागि, आफ्नै लागि सुरक्षित हुनुहोस्, क्वारेन्टाइन हुनुहोस् भनेर जुन
सचेतनामूलक कार्यक्रम सचेतनामूलक भिडियो सिकाइरहनु भएको छ, बताइरहनु भएको छ, उहाँहरूप्रति निष्ठा निपर्को तर्फबाट म यसरी नमन गर्न चाहन्छु। एक दोस्रोमा के छ भनेदेखि उहाँहरूले जुन तरिकाले आज बिहानै बिहानैदेखि जुन हिजो राति जुन घोषणा गर् नेपाल सरकारले घोषणा गर्यो होइन भोलि बिहान 6 बजेदेखि निषेधाज्ञा जारी गरिने भनेर, आज बिहानैदेखि नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेना बोर्डरदेखि लिएर गाउँसम्म पुगेर होइन तपाईँ घरमै बस्नुहोस् क्वारेन्टाइन हुनुहोस् घरमै बसेर आफ्नो दैनिकी गर्नुहोस् बाहिर ननिस्किदिनुहोस् भनेर जस्तो इरफान अब अन्त्यमा जुन हिसाबले अब अस्पतालहरूमा पनि स्वास्थ्य संरचनाका हिसाबले सबैले तयारी गरिरहेका छन्, अस्पतालमा यति बेला इमर्जेन्सी बाहेक अन्य सेवाहरू बन्द गरिएको छ, त्यहाँ आइसोलेसन बेडहरू निर्माण गर्ने दौरानमा होस् अथवा अन्य स्वास्थ्य संरचनाका स्ट्रक्चरहरूको तयारीको अवस्था चाहिँ कस्तो छ समग्रमा? भन्नु भनेदेखि नेपाल एउटा विकसित उन्मुख देश हो, यसमा हामीले के हामी भन्न चाहन्छौँ भनेदेखि हामीले पाएका हामीले देखे अनुसार हामीले समाचार सङ्कलन गरे अनुसार ठाउँ ठाउँमा पुगेर जुन हामीले आइसोलेसन वार्डहरू देख्यौँ, त्रिवेणी महानगरपालिकाले जुन आइसोलेसन वार्ड आइसोलेसनको जुन 85 आइसोलेसनको व्यवस्था गरेको छ, त्रिवेणी भन्सार नजिक शङ्कराचार्य गेट नजिक एउटा कलेजमा त्यो अलि व्यवस्थित नरहेको र नारायणी क्षेत्रीय अस्पतालमा समेत जुन 10 बेडको जुन आइसोलेसन वार्ड ऊ गरिएको छ त्यहाँ अहिले पनि जालाहरू लागेको छ, साथै त्यो दुर्गन्धित अवस्था छ, साथै यदि कोही त्यस्तो पीडित आयो भने त्यस्तो कोही सङ्क्रमित आयो भने त्यो सङ्क्रमणले त होइन सायद त्यहाँका गन्धहरूले र त्यहाँ लागेका फोहोर मैलाले मान्छे बिरामी हुने बढी हामीले पाएका छौँ, हामीले यस विषयमा सम्बन्धित निकायलाई जानकारी समेत गराइसकेका छौँ। हुन्छ, जानकारीको लागि धन्यवाद इरफान, उहाँ हुनुहुन्थ्यो पर्साबाट, इरफान अली हाम्रा टिभी जर्नलिस्ट। यसै गरी हामी विभिन्न जिल्लाबाट त्यहाँको अवस्था के छ भन्ने विषयमा जानकारी लिने कोसिसमा जुटिरहेका छौँ। खास गरी कोरोना भाइरसको प्रकोप यति बेला विश्वभर फैलिएसँगै 191 बढी देशहरू यसबाट प्रभावित बनेका छन्, यसको प्रभाव सबै विश्वमा छ, सारा विश्व यससँग लडिरहेको छ र नेपालमा पनि थप हिजो भर्खरै 1 पुष्टि भएसँगै सरकारले थप निर्णयस्वरूप देशलाई नै लकडाउन गर्ने निर्णय गर्यो र आज बिहान 6 बजेदेखि लकडाउनमा छ। यति बेला सम्पूर्ण देश लकडाउनमा भइरहेको अवस्थामा आम नागरिकहरू घरभित्रै बसिरहेका छन् भने कतिपय नागरिकहरू अझै पनि यो निर्देशनको अवज्ञा गर्दै असावधानीपूर्वक बाहिर निस्किरहेका छन्, जुन अत्यन्त जोखिमपूर्ण कदम भनेर भन्नुपर्छ, खास गरी किनभने यो रोगसँग लड्नुको निमित्त हामी भित्रै घरभित्रै क्वारेन्टाइनमा बस्न जरुरी छ, खास गरी हामी आफू सुरक्षित हुन सक्यो भने अरूलाई पनि सुरक्षित गर्न सक्ने अवस्था छ। हामी विभिन्न जिल्लाको जानकारी लिने क्रम निरन्तर बाँकी रहनेछ।